नमि बुद्धङ गुणसागरन्तङ नमामि धम्मङ सुगते नदेसितङ नमामि सङ्गङ मुनिराज साबुकङ नमो बुद्धाय नमोधम्माय नमो सङ्घाय श्रद्धालु उपासक उपासिका दा सधर्मप्रेमी महानुभावुर आज मिति दुई हजार उनासी साल कार्तिक चार गते शुक्रबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदा सदाझै तपाईँहरूको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्ध मार्गबाट सदा सदाझै तपाईँहरूको सामुन्ने देशना लिएर उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सदा मंगल मङ्गल मैत्री कामना व्यक्त गर्दछु त उपासक उपासिकाहरू हिजो हामीले मातिका माता विषयक कथा देशनालाई प्रस्तुत आदि भाग सकिएको छ भनौँ होइन त हिजोको देशनामा उल्लेख अनुसार उपासक उपासिकाद्वारा श्रमण भिक्षुहरूको लागि मार्गफल प्राप्त गर्नको निमित्त आधार भरोसा र सहयोग हुने र श्रमण भिक्षुहरूद्वारा उपासक उपासिकाहरूलाई मार्गफल निर्वाह धर्म प्राप्त गर्न सहयोग र आधार भरोसा हुने वर्षावास भनेकै यो किसिमले एक आपसमा मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त आधार भरोसा आदान प्रदान गर्ने समय विशेष गरेर हुन त अरू समयमा पनि गर्न सकिन्छ नगर्न त होइन तर यो वर्षावास समय भनेको चाहिँ विशेष प्रकारको समय भयो अब यहाँ तिसजना ती भिक्षुहरू जो पृथकजन थिए पहिला माथिका भन्ने त्यो गाउँमा वर्षावास बसेपछि उहाँ भिक्षुहरूले माथिका माताको सम्पूर्ण अवस्था व्यवस्था मिलाइदिएको कारणले गर्दाखेरि अरत भावमा पुग्न सके त त्यो उपासिका जो माथिका माता छ त्यो माथिका माता उपासिकाले पनि सम्पूर्ण दुःखबाट मुक्त भएर जाने त्यो मार्गफललाई प्राप्त गर्न सकेको कारण पनि के हो त भन्दाखेरि ती तिसजना भिक्षुहरू त्यस माथिका गाउँमा बसाबास बस्न आएकै कारणले गर्दाखेरि भगवान बुद्धको त्यो ध्यान भावना अभ्यास गर्ने अवसर पाएका हुन् होइन ती भिक्षुहरूसँग सटसङ्कट भए भिक्षुहरूसँग धम्म साक भए भिचोहरूसँग त्यसरी सट्सङ्ग त धम्म साकचापपछि उहाँहरूले अभ्यास गर्ने धर्म र विनय अनुसार ती उपासका त्यो मातिका माताले पनि त्रिरत्नको शरणमा गए होइन शरणशील लिए पञ्चशील लिए अष्टशील लिए होइन यसरी शील समाधि प्रज्ञाको अभ्यास पनि गरे र मातिका माताले तपाईँको चाहिँ अनागामी फलसम्म प्राप्त गरेर परचित्त उजान ज्ञान परचित्त ज्ञान प्राप्त गरे अरूको चित्तको कुरालाई थाहा पाउन सक्ने ज्ञान छ म पाएँ मनका कुरा थाहा पाउन सक्ने ज्ञान त यसरी प्राप्त भएको चाहिँ जसरी तपाईँको खोलामा त्यो बगरमा होइन मातोले रुखलाई समाएको हुन्छ रुखले मातोलाई समाएको हुन्छ त्यसरी माटो र रुखको एक आपसको एकताको कारणले गर्दाखेरि त्यो खोलाले त्यो रुखलाई बगाउन सक्दैन र त्यो खोलाको त्यो रुखले समाएको माटोलाई पनि बगाउन सक्दैन माटोले रुखलाई बचाए रुखले माटोलाई बचाए सुरक्षा दिए सहयोग गरे भने जस्तै बुद्ध शासनमा पनि श्रमण भिक्षुहरूले प्रवजितहरूले उपासक उपासिकाहरूलाई पनि मार्गफल निर्वाण धर्म प्राप्त गर्न सहयोग गर्ने आधार भरोसा गर्ने र उपासक उपासिकाहरूले पनि आफ्नो दायित्व जिम्मेवारी निभाएर भिक्षुहरूलाई मार्गफल निर्वाण धर्म प्राप्त गर्नको निमित्त आधार भरोसा दिने सहयोग गर्ने हो यसरी एक आपसमा एकताबद्ध भयो भने तपाईँहरूको लक्ष्य तपाईँहरूको उद्देश्य चाँडोभन्दा चाँडो परिपूर्ति हुन्छ क्या उपासक उपासिकाहरू र बुद्ध शासनमा यो एउटा चाहिँ अनुपम उदाहरण हो त यसरी तिसजना भिक्षुहरूले अहन्त फल पाएर उपासिकालाई पनि साधुकार दिएर भगवान बुद्ध कहाँ गएर भगवान बुद्ध कहाँ त्यस उपासिकाको गुणगान पनि गाए होइन सारा मनका कुरासम्म थाहा पाउन सक्ने भनेपछि त कुरै सक्यो नि तपाईँको कुरै सक्यो सक नि त्यसै सक बिचमा हिजो यहाँसम्म हाम्रो कथा सक्यो होइन अनि त्यस त्यसबिचमा चाहिँ त्यो भिक्षुहरूले भगवान् बुद्धलाई त्यो माथिका माता भन्ने उपासिकाको त्यो गुणगान गाउँदै गर्दाखेरि एकजना भिक्षु त्यहीँ चाहिँ त्यो कुरालाई सुनिरहनु भएको थियो कि एकजना भिक्षु अनि एकजना भिक्षुले सोचे ओहो अर्काको मनकै कुरा थाहा पाउने त्यो उपासिका बाफ रे बाप त्यस्तो पनि हुन्छ भर्खरी भर्खरी भिक्षु भन्न आएका भिक्षु के त्यो चाहिँ सोचे उसले अब उसको अभ्यास गर्न बाँकी छ अध्ययन गर्न बाँकी नै छ होला जस्तो छ कटा अनुसार होइन अनि उसले चाहिँ के सोचे त भन्दाखेरि यी तिसजना भिक्षुहरू त वर्षावास बसेर त्यो गाउँमा गएर होइन त्यो माथिका गाउँमा गएर त अर्हत भएर आइसक्यो बाब्बा अब बुद्ध शासनमा प्रवजित नै भएका हौँ भने त हरत भाव प्राप्त गर्नु नै मुख्य लक्ष्य हुन्छ उद्देश्य हुन्छ भनेपछि म पनि त्यही गाउँमा गएर किन ध्यान बस्न नजाउँ त भनेर त्यो एकजना जोस जसले सुनिरहेका थिए एक ठाउँमा बसेर त्यो भिक्षुले भगवान् बुद्धलाई प्रार्थना गरे भगवान् शास्त्र मलाई पनि अनुमति दिनुहोस् म पनि तपाईँको शासनमा प्रवजित भएका लक्ष्य उद्देश्य प्राप्त गर्नको निमित्त म पनि त्यही गाउँमा गएर जहाँ तिसजना भिक्षुहरू चाहिँ वर्षावास बसेर यस्तो हानीसँग फल प्राप्त गरेर आए ए म पनि त्यही माथिका भन्ने गाउँमा गएर जो माथिका माता छ अर्काको चित्त मनको कुरा नै थाहा पाउने भन्ने जान्ने त्यही ठाउँमा गएर म पनि एकचोटि ध्यान बस्न जाउँ कि कस्तो रहेछ म पनि हेरौँ न त भनेर चाहिँ त्यो भिक्षुले भगवान् बुद्धलाई प्रार्थना गरे त भगवान् बुद्धले पनि अन्तस यो चिब्रो लगाउनु भनेको त दुःखबाट मुक्त हुनको लागि नै हो त्यसैले त्यो भिक्षुलाई चाहिँ आशीर्वाद जस्तै दिएर भगवान् बुद्धले कर्मस्थान पनि दिनुभयो ल ठिकै छ एउटा श्रमण भिक्षुहरूले चाहिँ दुःखबाट मुक्त हुनको निमित्त हर हमेसा प्रयास गर्नुपर्छ बाटो यही हो भनेर कर्मस्थान दिनुभयो कर्मस्थान पाएर त्यो भिक्षु चाहिँ गएछ माथिका गाउँमा गएछ भगवान् बुद्धको शिक्षा पाएर ऊ त अब मन मनमा मन, त कुरा त धेरै खेल्यो कि अब उसले अभ्यास गर्न बाँकी थियो ओहो मनकै कुरा थाहा पाउने भनेको त विचित्रको ज्ञान भयो नि त यो होइन उसलाई त अचम्म लाग्यो होला र यस्तो हुनसक्ला र ए भिक्चुरले त भन्न त भने उसले पनि सुन्न भने सुने होइन उसलाई त अलिकति अजिब लागिरहेको थियो होइन गएर सरा स त्यो माथिका गाउँमा गएर पहिला ती तिसजना भिक्सुहरू बसेको त्यो बिहार भन्छ कुटी होइन अहिलेको हिसाबमा त बिहार है त्यो बिहारमा बस्न गएछ अनि चाहिँ अब धेरै लामो बाटो हिँडेर गएको अलिकति थाकेछ बिचरा त्यो भिक्षु होइन त्यो कुटीमा यसो हेरेँ अलिकति मेन्टेन होइन गर्नुपर्ने यसो सरसफाइहरू गर्नुपर्ने यस्तो यस्तो देख्यो क्या उसले अनि त्यसपछि चाहिँ त्यो भिक्षुले चाहिँ मनमा विचार गर्यो कि ओहो यस्तो बिहार छ म त टाढादेखि आएको अलिकति थाकाइ पनि लागेको छ यसो यो बिहारमा चाहिँ सरसफाइ गर्ने यसो चाजो बाजो मिलाउने कोही उपासक को उपासेकाहरू आए त हुन्थ्यो नि यहाँ त सरसफाइ पनि गर्नुपर्ने रहेछ बाबा अब अलिकति समय बित्यो हो त्यहाँबाट तपाईँको त्यहीँ अब भगवान् बुद्ध कहाँबाट तपाईँको चाहिँ त्यो माथिका गाउँमा आउँदाखेरि समय त लाग्ने भयो होइन अब भिक्सोरो नभए नबसेपछि अलिकति अब त्यत्तिकै फोहोरहरू भइरहन्छ साजोबाजो मिलाउनु पर्ने हुन्छ होइन त्यसरी विचार गर्दै गर्दाखेरि चाहिँ तपाईँको घरमै बसेर के त्यो माथिका माताले घरमै बसेर चाहिँ कोही भिक्षुहरू चाहिँ त्यो बिहारमा आएर केही गरिरहेका छन् कि भनेर चाहिँ हेर्दाखेरि आफ्नो ज्ञानले हेर्दाखेरि चाहिँ एउटा भिक्षुले चाहिँ कस्तो मनमा लिइरहेको रहेछ त भन्दाखेरि हो म तारादेखि आएको थकाइ पनि लागेको छ यसो बासुबासिकाहरू आएर सरसफाइ गरेर यसो चाजोबाजु मिलाइदिए त हुन्थ्यो नि भनेर चाहिँ मनमा कुरा खेलाइरहेको त्यो कुरालाई चाहिँ घरमा बसेर माथिका माताले त्यो आवर्जन भन्छ त्यसलाई थाहा पाइहाले के थाहा पाइहाले छ त्यो उपासिकाले ओहो प्रबजित भिक्षु फेरि बिहारमा बस्न आउनुभयो छ ओहो थन्ने थन्ने अब हाम्रो तपाईँको चाहिँ गाउँमा अब भन्थ्योहरू खाली नहुने भयो राम्रो भयो वर्षावास मात्र होइन अब त तपाईँको चाहिँ भिक्षुहरू चाहिँ सदा रहने भयो ल भनेर चाहिँ त्यो मादिका मादाले उपासक उपासेकाहरू चाहिँ त्यो सरसफाइ गर्नुको निमित्त मान्छेहरू पठाइदिएछ कि अनि एकैछिनमा चाहिँ सरसफाइ गर्नुको निमित्त यताउता बराल्नुको निमित्त साँझ सामानहरू यताउता मिलाउनुको निमित्त उपासक उपास गरेर आएपछि त डिपेक्सलाई त अचम्म लाग्यो ओहो मैले त भर्खरै मनमा कुरा मात्रै खेलाएको थिएँ यस्तो आयो हुन्थ्यो भनेर चाहिँ भन्न मात्रै मनले मात्रै भनेको यहाँ त साँच्चैकै आयो त मान्छेहरू ए भिक्सुहरू आएपछि सफा गर्नको लागि बसिरहेको त होला भनेर त्यतिकै के, के पनि भएन सरसफाइ गर्नेमा यताउता मिलाइदियो नि अनि त्यसपछि अब बेलुका भइसक्यो अब भोलि बिहान त तपाईँको भिक्षुहरूको त यागो भन्ने हुन्छ तपाईँको चामललाई बनाएको यागो बुद्ध शासन शासनिक खाना भन्छ त्यसलाई बिहान बिहान पेटमा याउ खाँदाखेरि पेट चाहिँ एकदम तपाईँको ताजा हुन्छ पेट चाहिँ पेट चाहिँ हल्का हुन्छ पेट सफा हुन्छ होइन त्यो धेरै आहार बस्ने कुरा त होइन तर तपाईँको ग्यास्टिक सास्टिकहरू छ भने पनि जान्छ चा। पेटहरू चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ त्यो पनि हुन्छ क्या त्यो अनि उसले के सोचे त भन्दाखेरि चाहिँ तपाईँको भोलि पनि हुन्छ होइन अब हरेक कार्यहरू हुँदाखेरि अब यसो हेरेँ सरसफाइहरू पनि सबै सक्यो अब एकछिनपछि उसले के सोचे यसो चिसो पानी खान पाए त हुन्थ्यो नि सक्खर मिसाएको के पानी पनि कस्तो त भन्दाखेरि सक्खर मिसाएको होइन त्यो पानी त खान पाए त कति जाती हुन्थ्यो चिसो होइन यस्तो तन्तलापुर घाम पनि छ यसो चाहिँ अब थाकेको पनि छ सरसफाइ गर्ने मान्छेहरू त आए सक्खर पानी पिउनु पाए त हुन्थ्यो कसरी भन्ने एकैचोटि आउँदाखेरि चिन्जन पनि छैन यो ल्याऊ त्यो ल्याऊ भन्यो भने पनि अप्ठ्यारो होला मनमा मात्रै के उसले लिएको थियो त्यो माथिका माताले घरमा बसेकोले त्यो भिक्षुको चित्तको आरा आवर्जन भन्छ त्यसलाई चाहिँ होइन त्यो गर्ने बित्तिकै उसले थाहा पाइहाले श्रमण भिक्षुले त थाकेको रहेछ बिचरा तन्तलापुर बर घाममा पसिना बगाएर चाहिँ गर्मी भएको रहेछ उसलाई त सक्खर पाउने पिउने इच्छा भएको रहेछ भ भनेर एकजना मान्छेलाई बोलाएछ उपासकलाई बोलाएछ उपा उपासकलाई बोलाएर ल ए उपासक गएर चाहिँ अलिकति राम्रोसँग श्रद्धा श्रद्धाआस्ता गौरवपूर्वक त भिक्षुलाई चाहिँ सक्खर पानी पिलाऊ जा भनेर चाहिँ माथिका माताले चाहिँ त्यसरी सक्खर पानी दिएर पठाएछ अब त्यो भिक्षु पनि अब कसलाई भन्ने के गर्ने होइन अब अन्जान ठाउँमा एकैचोटि भन्न पनि अप्ठ्यारो भनेर चाहिँ मनमा मात्र लिएर बसिरहेको के थियो त आयो त एकजना उपासकको त तपाईँको सक्खर पानी चिसो सक्खर पानी लिएर चाहिँ आएछ उपासकले चाहिँ वन्दना गरेर भन्दैलाई चाहिँ तपाईँको दान गरेछ कि ए मैले भर्खरै चाहिँ नि त यो मनमा लिएको के भइरहेछ यो सरसफाइ गर्ने मान्छेहरू आयो हुन्थ्यो भने त्यो पनि आए अहिले चिसो यस्तो गर्मीमा चिसो पानी सक्खर मिसाएको पानी होइन खान पाए हुन्थ्यो भनेको थ्याक्कै सक्खर मिसाएकै पानी आउँछ त बा उसलाई त हो कि क्या हो यो माथिका माता भन्ने उपासिकाले मनको कुरा थाहा पाउँछ भनेको त हो कि क्या हो सबै पुरा भइरहेको छ त यहाँ अब त्यो त्यो भिक्षु त अब नवको भिक्षु होइन नवको भिक्षु भनेको भर्खर भर्खर भएका भिक्षु अब अभ्यास गर्न बाँकी अध्ययन गर्न बाँकी अलिकति होइन आश्चर्य लाग्यो अब यस्तो गर्मीमा आएको छु अब घाम लागेको छ चा, चर्केको छ देखिहाल्यो होला सखर पानी ल्याइहाल्यो होला के फरक के के बड़े बड़े पर खाइदिउँ भनेर चाहिँ खाइदिएछ अनि त्यसपछि चाहिँ के विचार गरे त भन्दाखेरि सबै भन्यो भनेको पुरा हुन्छ अब भोलि बिहान त यागो खानुपर्छ तपाईँको भोलि बिहान चाहिँ यागो खाँदाखेरि चाहिँ अलिकति चाहिँ घिउ मिसाएर ल्याए अलिकति मिठो ताजा खाना खान पाए त झनै तन्दुरुस्त हुन्छ कि बलियो हुन्छ कि अझै मुटा शासनमा चाहिँ अझै कतै साधना अभ्यास गर्नलाई अझै शक्ति आउँछ कि भनेर भोलि बिहानको यागोमा तपाईँको चाहिँ घ्यु मिसाएको यागो खान पाए हुन्थ्यो भन्ने चाहिँ मनमा कुरा खेलायो होइन साँच्चै भोलि बिहान त तपाईँको कस्तो त भन्दाखेरि साँच्चै के खउ मिसाकै तपाईँको यागो दिएर पठाएछ त्यो माथिका माताले त भन्दैलाई आज चाहिँ ख्यु मिसाएको चाहिँ यागो दिएर खुवाउनु है भनेर चाहिँ अब मान्छे मात्र पठाएछ के मान्छे मात्र भोलि बिहान भने आश्चर्य भयो बा ल मैले के भनेको त्यो ल्याउँछ त बा भनेर चाहिँ मनमा आयो ओहो बिहानको खाना त ठिकै भयो यो चाहिँ अब भोजन गर्दाखेरि चाहिँ साँच्चैकै भन्ने हो भने अब यस्तो ठाउँमा आएको छु होइन अलिकति शरीरलाई पनि तन्दुरुस्त गर्नुपर्छ विभिन्न प्रकारको परिकारहरू मिसाएर चाहिँ होइन भोजनहरू पठाए पनि पा पाए पनि हुन्थ्यो यहाँ भनेर के सोचेको थियो साँचो कि भोजन त त्यसरी नै पठाएछ त माटिका माताले सबै तपाईँको चौरासी व्यञ्जन जस्तै पठाएछ कि माथिका माता भनेको त यति श्रद्धा भएको यति श्रद्धा भएको ओहो भिक्षले जे जे चाह्यो त्यति दिन दिने पानी भन्यो पानी सफा गऱ्यो सफा तपाईँको ख्युमिस्याको तपाईँको चाहिँ यागो तपाईँको चौरासी व्यञ्जन भन्यो चौरासी व्यञ्जन आश्चर्य भयो त्यो भिक्षुलाई त ओहो मैले त भने भने जस्तो यहाँ पाइरहेको छु बापभाइ साँच्चै हो कि क्या हो यो उपासिका त यो माथिका माता भन्ने उपासिका कस्तो होला त अहिलेसम्म मैले त भेटेको छैन अब भोलिको भोजन चाहिँ यही माथिका माताले लिएर आए हुन्थ्यो मलाई ताकि माथिका मातालाई पनि भेदौँ त्यो महा कस्तो रहेछ कसरी उसले चाहिँ मनको कुरा थाहा पाउँदो रहेछ भलाकुसारी भलाखुसारी गर, पनि गर्न पाउँछ धम्मसाकच्छा पनि गर्न पाउँछ आएदेखि मैले भेटेको त छैन भोलिको भोजन चाहिँ उहाँकै हातबाट खान पाए हुन्थ्यो भनेर चाहिँ त्यो भिक्षुले चाहिँ विचार गरेछ के गरे तपाईँको होइन विचार गरिसकेपछि माथिका माताले त्यो कुरा ठ्याक्कै थाहा था पाएछ ओहो श्रमण भिक्षुले मलाई सम्झेको रहेछ मेरै हातबाट भोजन खाने पनि विचार गर्नुभएको रहेछ मसँग धम्म कछाक गर्ने पनि उहाँले चाहिँ इच्छा जाहेर गर्नुभएको रहेछ ठिकै छ म भोलि अरूलाई नपठाइकन आफू नै भोजन लिएर झाउँला भनेर चाहिँ माथिका माता भोलिको चाहिँ तपाईँको चाहिँ भोजन लिएर चाहिँ भन्देका आउँछ बा अब भन्देले त तपाईँको त्यो भिक्षुले त त्यो मातिका माता भनेर चिनेको त छैन न भेटेकै छैन पहिला कहिले पनि होइन अनि यसो विचार गरेँ मैले चाहिँ मातेका माताकै हाटबाट महा उपासिकाकै हाटबाट भोजन गर्छु भनेर इच्छा गरेको हो यो उपासिका त पहिला आएको थिएन अरू अरू नै उपासक उपासिकाहरू उपासिका आएर मलाई सेवा सत्कार गर्न आइरहेका थिए होइन अनि चाहिँ आज मैले जुन चाहना गरेको अनुसार यो उपासिका फरक उपासिका आयो भनेपछि यही महाउपासिका हुनु पर्ला सोध्नु पऱ्यो भनेर चाहिँ अनि भोजन शोषण खाइसकेपछि होइन सबै तयार भइसकेपछि अनि भिक्षुले एकजना त्यो भन्थेले सोध्नु भएको छ कि हे उपासिका तपाईँ नै माथिका माता महाउपासिका भन्ने तपाईँ नै हो भनेर सोध्ने हो अनि त्यो उपासिकाले भने हजुर भन्थे माथिका माता भनेर मलाई नै चिनिन्छ भनेर भनेछ ओहो भिक्षुलाई त अचम्म लाग्दैछ फेरि किन लाग्दैछ भन्दा उसले जे जे भन्यो जे जे चाहना गऱ्यो जे जे इच्छा गऱ्यो जे जे मनमा कुरा के त्यो त सबै पुरा भएको छ मैले त आज माथिका माताको हाटबाट भजन गर्छु भजन खान्छु होइन उसँग फेर्छु कस्तो रहेछ हेर्छु धर्म साक गर्छु भनेर चाहिँ के विचार गरेको थियो आज त त्यही हो बासी आउँछ त बा बाई साँच्चै हो कि क्या हो यो त हो रहेछ त पाउ मैले जे जे सोचेँ त्यो सब भइरहेको छ होइन त्यो सब भइरहेको छ अनि त्यसपछि भिक्षुले अब अलिकति धमसाक गर्नुको लागि अब धमासाक पनि के गर्नु तपाईँको उसँगको कुरा भनेकै अब उसुङ्ग मनको कुरा थाहा पाउने उपासिका होइन अनि त्यसैले चाहिँ अब भन्देलाई त त्यो चासोको विषय भइरहेको थियो अब धम्मासाक गर्नु त्यसैको विषयमा त गर्छ होइन अनि भन्दैले सोधिहाल्नु भएछ ए तपाईँ नै माथिका माता हो भने तपाईँको विषयमा मैले धेरै कुरा सुनेको छु हे महाउपासिका के तपाईँले अरूको मनका कुरा थाहा पाउन सक्नुहुन्छ हो भनेर चाहिँ भ भिक्षुले चाहिँ उपासिकालाई सिधा प्रश्न गर्नुभएको छ त्यसरी चाहिँ सोधिसकेपछि उपासिकाले कसरी जवाफ दिए त भन्दाखेरि किन र भन्थे यस्तो प्रश्न मलाई किन गरिरहनु भएको यसको पछाडि केही कारण छ भनेर सोध्नु भएको छ क्या मैले अर्काको मनको कुरा थाहा छ थाहा छैन के पनि भन्नु भएन के पनि भन्नु भएन तर अर्को जवाब के दियो त भन्दाखेरि किन र भन्थे तपाईँले मलाई यो प्रश्न किन गरिरहनु भएको यसको पछाडि केही कारण छ कि भनेर चाहिँ त्यो माथिका मादाले भिक्षुलाई चाहिँ प्रतिप्रश्न प्रश्न गरे अनि त्यो भिक्षुले के भने त भन्दाखेरि हे महासिका म यहाँ आएदेखि मैले जे जे मनले चाहे मनले सोचे त्यो सबै कुराहरू चाहिँ पुरा भइरहेको छ अब यो माथिका माता तपाईँले चाहिँ यहाँ जति पनि भिक्षुहरू आउनुहुन्छ सबैलाई तपाईँले सेवा सत्कार सम्मान आदर गौरव गर्नुहुन्छ अब मैले पनि यहाँ आएर सबै मनमा चिताएका कुराहरू सबै पुरा भइरहेको हुनाले तपाईँले मेरो मनकै कुरा जानेर पो यसरी तपाईँले सबै कुराहरू पुरा गरिरहनु भएको हो कि भनेर तपाईँलाई मैले सोधेको म यहाँ आएँ सरसफाइ गर्ने मान्छेहरू बाजको बाजेकाहरू भए हुन्छ त्यो पनि पुरा भए गर्मी भइरहेको थियो सक्खर पानी चिसो सखर पानी पिउन पाए हुन्थ्यो त्यो पनि पुरा भयो बिहान खेउसँग मिसिएको चाहिँ तपाईँको यागो खान चाहेको थिएँ मनमा कुरा उठेको थियो त्यो पनि पाएँ चौरासी व्यञ्जन खाना पाए हुन्थ्यो त्यो पनि पाएँ आजको भोजन चाहिँ माथिका माताकै हातबाट महा उपासिका भोजन गर्छु भनेर इच्छा गरेको थियो त्यो पनि मैले पाएँ सबै कुराहरू मेरो चाहिँ मनका कुराहरू सबै पुरा भइरहेको हुनाले के तपाईँले साँच्चैकै त्यो थाहा पाएरै त्यस्तो गरिनु भएको होला कि भनेर तपाईँ तपाईँलाई मैले यो प्रश्न सोधेको कारण चाहिँ यो हो भनेर भने होइन पनि उपासिकाले पनि उपासिकाले म मैले अरूको मनको कुरा जान्न सक्छु भनेर चाहिँ उत्तर दिनु भएन कसरी उत्तर दिनुभयो त भन्दाखेरि भन्थे भगवान बुद्धको शासनमा भगवान बुद्धले भएको कर्मस्थानहरू कर्मस्थानको अभ्यास गरेर अरूको मनको कुरा थाहा पाउने धेरै भिक्षुहरू छन् धेरै भिक्षुहरू छन् धेरै भिक्षुहरू छन् भनेर त्यो उपासिकाले जवाब दिए अनि त्यसपछि भिक्षुले के भने त भन्दाखेरि हे माओवासिका मैले अरूको बारेमा सोधिरहेको छैन तपाईँको बारेमा मैले सोधिरहेको होइन भिक्षुहरू अरू भिक्षुहरूले मनका कुरा थाहा पाउँछ होइन सबै भिक्षुहरूले चाहिँ त्यो ते ध्यान भावना अभ्यास गरेकाहरूले चाहिँ मनको कुरा थाहा पाउँछ भन्ने कुरा त त्यो अन्य कुरा भयो उहाँहरूको बारेमा मैले सोधिरहेको छैन तपाईँको बारेमा सोधिरहेको छु के तपाईँले अरूको मनको कुरा थाहा पाउन सक्नुहुन्छ हो भनेर फेरि सोधेछ अनि त्यसपछि उपासिकाले चाहिँ के भनेछ भन्दाखेरि भन्थे अरूको मनका कुरा थाहा पाउने व्यक्तिहरूले यसरी नै कुरा गर्छन् यसरी नै कार्य गर्छन् अरूको चित्त थाहा पाउने मान्छेहरूले यसरी नै काम गर्छन् यसरी नै कुरा गर्छन् भनेर चाहिँ त्यो उपासिकाले जवाब दिएछ त्यति जवाब दिएपछि अब जेलसम्म पनि त्यो उपा माथिका माताले के भनेको छैन म अरूको मनको कुरा थाहा पाउन सक्छु भनेर उत्तर दिएको छैन कसरी चाहिँ तपाईँको चाहिँ पर्याय उपायको कौशल्यता प्रयोग गरेर के भने त भन्दाखेरि अरूको मनको कुरा थाहा पाउने मान्छेहरूले यस्तै कार्य गर्छन् यस्तै कुरा गर्छन् होइन त्यसरी भन्यो त्यसपछि त त्यो भिक्षुले थाहा पाइहाले यो उपासिकाले साँच्चैकै मनको कुरा चाहिँ थाहा पाउने रहेछ त्यसैले उसले चाहिँ यो सम्पूर्ण कार्यहरू गरिरहेका छन् र अहिले कुरा धम्म छ होइन कुरा गर्दै गर्दाखेरि पनि उसले अर्कै किसिमले कुरा गरिरहेका छन् त्यसैले यो उपासिकाले कसरी कसरी जवाफ दिइरहेका छन् त भन्दाखेरि मनका कुरा थाहा पाउने मान्छेहरूले व्यक्तिहरूले यसरी नै कार्य गर्छन् भनेको मतलब के हो उसले जे जे मनले चितायो त्यो सबै पुरा गरिदिने रहेछ यसरी नै कुरा गरिन्छ भनेको कस्तो त भन्दाखेरि अब त्यो मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरूले मनको कुरा त्यस्तो ज्ञान प्राप्त भएका व्यक्तिहरूले मैले सिकेको छु म भन्ने नै हुँदैन उहाँहरूकोमा होइन त्यसैले म मैले सिकेको छु मैले जानेको छु भनेर उनीहरूले भन्दैन ले कि कसैले तपाईँले तपाईँ श्रोतापूर्ण हो भनेर चाहिँ सोध्न आयो भने श्रोतापूर्णहरूले हो म श्रोतापूर्ण हो कहिले पनि भन्दैन अनागामी अर्हन्त भएकाहरूले पनि सोध्न आयो भने कहिले पनि त्यसो भन्दैन कि कहिले काहीँ मलाई त सोध्दा हुन्छ भन्थे तपाईँ अरन्त हुनुभयो भनेर सोध्न आएको एकजना त विदेश विदेशबाट नेपाल आएको उपासकले अनि मैले भने तपाईँलाई कस्तो लाग्छ म अरन्त भएँ कि भएन त्यो कुरा चाहिँ तपाईँलाई छोडिदिउँ अरन्त हुनको लागि के के गुणहरू चाहिन्छ त्यो चाहिँ म तपाईँलाई बताइदिन्छु भनेर भने मैले होइन श्रोतापन्न सक्रियतागामी अनागामी अरन्त भएकाहरूसँग तपाईँले सोध्नुभयो भने कहिले पनि भन्दैन म हो म श्रोतापन्न सक्रियतागामी अनागामी अरन्त भनेको त्यो भन्दै भन्दैन त त्यो भन्नै भन्दैन क्या तपाईँले त्यो भन्ने कुरा नै होइन उसको मुखबाट त्यो मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरूले त्यो म श्रोतापन्न हुँ भन्नै भन्दै त्यो भन्नै न नभइ नभन्ने भइसकेको होइन ले त उनीहरू मार्गफलमा प्रतिष्ठित हुने हो त्यसरी म भनेर भनिरहने भएको भए त ऊ श्रोतापन्न नै हुँदैन नि तपाईँको सङ्क्राहगामी नै हुँदैन नि तपाईँको चाहिँ अनागामी नै हुँदैन तपाईँको अरन्तै हुँदैन नि अब कोही कोही यहाँ मान्छेहरू चाहिँ बुद्ध भए भनेर त भन्नेहरू पनि त छन् त्यस्ता फताहरू बुद्ध हुन्छ त कहिले चाहिँ त्यो चाहिँ अहिलेको मान्छे म अरन्त भए भन्नेहरू पनि छन् त्यस्तो भन्दैन क्या तपाईँको भन्दै भन्दैन तपाईँको यसरी चाहिँ माथिका मादाले जुन जवाफ दियो नि तपाईँहरूलाई चाहिँ मैले सिकाएको मात्र हो त्यो त्योवासीलाई मैले भनेर पठाएँ होइन कसैले मलाई चाहिँ सोध्न आउँछ तपाईँ बोधिसत्व हो भनेर सोध्न आउँछ कि मलाई तपाईँलाई कस्तो लाग्छ बोधिसत्वमा हुनुपर्ने गुणहरू यो यो हो तपाईँलाई छोडिदिऊँला अब बोडीसत्वमा हुनुपर्ने गुण चाहिँ म तपाईँलाई बताइदिन्छु भनेर भने हाम्रो देवी स्कुलको हाम्रो केरिया सरले त अस्ति त्यो सङ्गदानमा त उहाँ उयो मैले भन्थे त बोरी सोध्दो ए बाजाका त्यसो नभन्न भन्नु पर्ने गरी मलाई लागेको भनेर त्यो माझमा सब सरहरूलाई भनिदिएर अनि चाहिँ त्यसरी चाहिँ भन्नु हुँदैन आफूलाई लागेको कुरा जस्तो मात्रै हो होइन त्यसको लागि त जुन श्रोतापन्न हुनुको लागि सक्रतागाम हुनुको लागि अनागामी हुनु अरन्त हुनुको लागि बोडीसत्व होइन बोरीचित्तहरूको य यो अङ्गहरू य यो चाहिँ गुणहरू चाहिन्छ अनि त्यसपछि मात्र मूल्याङ्कन गर्ने यस्ता कुराहरू चाहिँ फ्याक्त भनिदिइहाल्नु हुँदैन कसैलाई पनि अ आफ्नो मनमा लाग्यो भन्दैमा ए यो अरन्त हो यो श्रोतापन्न हो यो यसरी भन्न सक्दै कतिले सोध्न आउँछ हाम्रो गुरुहरू होइन तपाईँको गुरुहरू अब यहाँ चाहिँ विशेष त हाम्रो चाहिँ मासी स्याहारोलाई मासि स्याहारोलाई त अब सबैले चाहिँ अरन्तै भनेर चाहिँ त्यहाँ मान्ने भएकोले पनि मैले पनि कहिलेकाहीँ चाहिँ मासि स्याहारो अब सबैले भनिसकेको भएर ठानिसकेको भएर पनि मैले चाहिँ कहिलेकाहीँ हो अरन्त अरन्तहरूमध्येको एकजना हो भनेर भन्छु कि कहिलेकाहीँ त्यहाँ त सरकारले पनि घोषणा गर्छ त्यहाँ सरकारले घोषणा गरिसकेको त्यो लिस्टमै पाएको छ नि त होइन त्यस्तो हिसाबले त माटीका माताले त आफूले त भन्दैन नि कहिले कहिले पनि त्यसले भनेपछि त्यो भिक्षुले थाहा पाइहाले ओहो यो बासिकाको ठाउँ बिहारमा बसेर म सक्दैन अब सबै कुराहरू थाहा पाउने पनि अब म त पृथकजन भर्घर भर्खर नभएको भिक्षु भर्खर भर्खर भिक्षु भएको तपाईँको चाहिँ अभ्यास गर्न बाँकी छ अध्ययन गर्न बाँकी छ म त पृथक पृथकजनमा राम्रो कोनी मनमा खेल्ला नराम्रो पनि मनमा खेल्ला मनमा मनलाई त बसमा लिन सकिरहेको छैन अब राम्रो मनमा खेले त ठिकै थियो होइन तर मन भनेको त ठेगान छैन तपाईँको नराम्रो मनमा खेल्यो भने त यो उपासिकाले जसरी चोरलाई चाहिँ पुलिसले रङ्गे हात पक्रिन्छ चोरेर ल्याएको सामानहरूका साथ चोरलाई पक्रिन्छ त्यसरी नै यो उपासिकाले पनि मलाई पक्रिन्छ ए भिक्षु भएर चाहिँ त्यसरी मनमा त्यसरी चाहिँ कुरा खेलाउने होइन ट्यागी भएर चाहिँ यसरी मनमा चाहिँ अहित चिताउने अकुशल विचार गर्ने भनेर त मलाई च्याप्पै समाउँछ यो उपासिकाले भएन भा भएन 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 म यो उपासिकाको बिहारमा नबस्ने भएँ सक्दैन म मनमा के खेल्छ खेल्छ अहिले त सबै थाहा रहेछ होइन भनेर त त्यो भिग्छु त उपासिकालाई भने हे उपासिका म त फर्किन्छु भनेर भने किन र भन्थे तपाईँ यहीँ बस्नुहोस् न तिसजना भिक्षुहरूलाई हामीले चाहिँ कुनै कमी सेवा सत्कार गर्नेमा कुनै कमी गर्नु गरेन यहाँका उपासको बास धेरै धर्म लाभ गरे होइन सासनिक कुराहरू जाने सिके तपाईँ पनि बस्नुभयो भने तपाईँलाई पनि लाभ हुन्छ यहाँकालाई पनि लाभै हुन्छ सासनिक लाभ त भइहाल्छ बस्नुहोस् न भनेर चाहिँ माथिका माताले फेरि प्रार्थना गरे तर भिक्षु मानेन होइन उपासिका म त जानु नै पर्ने भयो म त जानु नै पर्ने भयो कहाँ जानुहुन्छ त म त भगवान् बुद्ध कहाँ नै जान्छु शास्तालाई नै भेट्न जान्छु म यहाँ त बस्थिनँ भनेर भने ए अब तपाईँलाई करै गरेर रा, तपाईँलाई राख्ने कुरा त भएन भन्थे तपाईँ त भिक्षु हो तपाईँले नै बुझेर जानेर गर्नु न भनेर भन्दाखेरि त्यो भिक्षुले होइन ठिकै छ हौ माओपासिका अहिलेलाई म जान्छु मलाई खुसी लाग्यो यो गाउँमा आएर खुसी लाग्यो माओवासिकालाई पनि भेटेँ मलाई खुसी लाग्यो अब म जान्छु भनेर चाहिँ त्यो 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 भिक्षु त त्यहाँबाट गएछ बसेन त्यहाँ उवासिकाले पनि अब भिक्षुको अनुसार होइन उहाँको इच्छा विपरीत पनि गर्नु भएन होइन अब उहाँ त भगवान् बुद्धलाई नै भेट्न जान्छु भनेपछि त रोक्ने कुरा पनि भएन त्यसपछि बिदाई बिदाईबारी गरेर त्यो भिक्षु त्यहाँबाट फर्के फर्केर भगवान् सास्ता कहाँ गएर भेट्न गएछ अनि भगवान् बुद्धले सोधेछ एहे भिक्षु तिमी त फर्क्यौ त किन र तिमी माथिका माताको त्यो गाउँमा चाहिँ त्यो तिसजना भिक्षुहरू वर्षावास बसेको ठाउँमा त्यो बिहारमा बस्थेँ भनेर त्यहाँ जानुभएको होइन र हो हो भन्थे तपाईँसँग कर्मस्थान लिएरै म गएको थिएँ अनि किन फर्क्यौ त कारण के रहेछ त भनेर सोद्धाखेरि त्यो भिक्षुले भने ओहो भगवान् शास्ता त्यो महा त सबै कुरा थाहा रहेछ मनको कुरा बाबा भनेको कुराहरू चाहिँ उसले चाहिँ ठ्याक्कै ठ्याक्कै थाहा हुने रहेछ मलाई त आश्चर्य लाग्यो होइन मलाई त आश्चर्य लाग्यो त्यो उपासिकाको सामुन्ने मैले चाहिँ आहालाई कसरी संयम गर्ने कानलाई कसरी संयम गर्ने यो मुखलाई कसरी संयम गर्ने नाकलाई कसरी संयम गर्ने यो शरीरलाई कसरी संयम गर्ने ओहो मेरो मन छ एउटा त्यो पनि अब भन्न सकिँदैन कहिले राम्रो पनि मनले त राम्रो पनि सोध्ला नराम्रो पनि सोध्ला होइन अब यो सारा चिजलाई चाहिँ संयम गर्न चाहिँ मैले मुस्किलै थाने त्यो बासिकाको अब उसँग चाहिँ कुनै तपाईँको छलछाम गर्नै सकिँदैन खलघाम हुँदै हुँदैन सबै कुरा छर्लङ्ग ऐनामा जस्तो देखिन्थ्यो उस उसको मन उसको ज्ञानले चाहिँ सबै कुरा छर्लङ्ग देखिन्थ्यो अब मनकै कुरा थाहा पाउने व्यक्ति त्यसैले चाहिँ भगवान् सास्ता मलाई त गाह्रो होला भन्ने लाग्यो मलाई मैले त अभ्यास गर्नु धेरै बाँकी छ अध्ययन गर्नु धेरै पनि बाँकी छ त्यसैले म त फर्केँ भगवान् शास्त्र यत्रो इन्द्रियहरूलाई संयम गरेर त म त्यो उपासिकाको उपासिकासँग त बस्नु सक्दिनँ होला भनेर <laughs> भन्छ त अनि भगवान् बुद्धले म सुक्क के भन्नुभयो त भन्दाखेरि या आउँछु या बिक्छु ए पुत्र तिमी त्यही मातेका माताकै गाउँमा जाऊ त्यही बिहारमा बस्न जाऊ त्यही बिहारमा बस्न जाऊ तिमीलाई अध्ययन गर्ने अभ्यास गर्ने यो जतिको ठुलो अवसर कहाँ पाइन्छ संसारमा तिमीले इच्छा पनि गरेर गएका थियौ ठुलो अवसर हो जाऊ त्यहीँ गएर बस त्यहीँ गएर बसौ भगवान् शास्ता त्यो बासिकालाई सब थाहा छ मैले आँखालाई कसरी संयम गर्न सकिन्छ उसको अगाडि मैले कान नाक मुख होइन शरीर मन ओहो यत्रो संयम त मैले माथिका माताको सामुन्ने बसेर संयम गर्न सकेला जस्तो मलाई लागेन भन्दे भनेर भन्छ अनि भगवान् बोधले के भन्नुहुन्छ त भन्दाखेरि हेबिक्स्यु आँखालाई संयम नाकलाई कानलाई तपाईँको मुखलाई यो शरीरलाई होइन यता धेरै संयम गर्ने गर्नुपर्ने देखेर मनमा डर लागेको छ मनमा पिर लागेको छ चिन्ता लागेको छ भने एउटै कुरालाई मात्र संयम गरेर बस म त्यो सिकाइदिन्छु भने एउटै कुरा मात्र संयम त म गर्न सक्छु होला यो त्यो धेरैलाई बोल्नु सक्दिनँ भन्नु बोल थानेको मैले भगवान् शास्त्र भगवान् बुद्धले भनेछ भन्नु भएछ त्यसो भए भिक्षु एउटै कुरालाई मात्र संयम गरेर बस्छ केलाई संयम गरेर बस्ने भगवान् शास्त्र ता। एउटै मन जो छ त्यो मनलाई मात्र संयम गरेर बस गरे बस आफ्नो मनलाई हेर आफ्नो मनलाई जान आफ्नो मनलाई चिन उसैलाई संयम गरेर बस राम्रो आयो भने राम्रो आयो भनेर चाहिँ सम्झ नराम्रो आयो भने नराम्रो आयो भने सम्झ सबै अनित्य त हो सबै स्थिर शाश्वत नित्य भनेको त छैन त मेरो पुत्री मातिका माता जो महा उपासिका छ त्यो उपासिकालाई पनि राम्रोसँग थाहा छ यो चित्तको प्रविधि कस्तो छ उसलाई राम्रोसँग थाहा छ अकुशलै नै आए पनि होइन अब त्यो माथिका माथिलाई सबै थाहा था छैन ए यो चित्तको प्रक्रिया हो प्रविधि हो यस्तो त आयो हुन्छ तर फिक्सुले चाहिँ त्यो प्रविधि चित्तको त्यो अकुशल आए पनि त्यो प्रविधिलाई उसले होस राखेको छ कि छैन उसले जानिहाल्छ नि जानेको भए त अब त्यो त प्रटकजन भएसम्म त यसरी त आइरहन्छ नि यो त स्वभाव धर्म हो भन्ने कुरा त लिइहाल्छ नि झन् जानेको मान्छेसँग झन् हामी डराउनै पर्दैन नि तपाईँ हामीलाई मात्रै डर लाग्छ नि ए मनको कुरा थाहा पाउने मान्छेदेखि डर लाग्छ नि तपाईँलाई डराउनै पर्दैन छ डराउनु पर्दैन क्या किन त भन्दाखेरि मनमा तपाईँको राम्रो आयो पनि नराम्रो आयो पनि उसलाई त थाहा छ नि जान मनकै कुरा थाहा पाउने मान्छेले त ए यो त मनको स्वभाव हो आइहाल्छ उसले त्यो मनमा उत्पन्न भएको राम्रो कुराले कसरी संरक्षण गरिरहेको छ नराम्रो कुराले कसरी निवारण गरिरहेको छ त्यो पो जान्छ त उसले त भगवान् बुद्धले त्यो भिक्षुलाई पनि एउटै यो मन जुन मन साह्रै नै निग्रह गर्न गाह्रो जहाँ मन लाग्यो त्यहाँ हेर्ने होइन यो चञ्चल चप्पल भएको यो मनलाई साह्रै दमन गर्न गाह्रो छ तर यही चित्तलाई यही एउटै चित्तलाई दमन गर्यो भने सुखदायक हुन्छ सुखदायक हुन्छ भनेर भगवान् बुद्धले त्यो भिक्षुलाई चाहिँ उपदेश दिनुभएको जाऊ भिक्षु तिम्रो लागि यो जतिको ठुलो अवसर कहाँ पाइन्छ आफ्नै एउटै मनलाई मात्र संयम गरेर बसेर जाऊ अरू केहीको तिमीले चाहिँ चिन्ता लिनु पर्दैन यो नाग यो कान यो मुख यो चाहिँ शरीर यो आँखा केही चिन्ता नलिऊ जाऊ त्यहीँ जाऊ जा। भनेर चाहिँ भगवान् बुद्धले त्यहीँ पठाएछ त्यो भिक्षुले पनि अब भगवान् बुद्धको त्यस्तो उपदेश होइन त्यस्तो एउटा ओवाड भन्छ त्यसलाई चाहिँ होइन निर्देशन पाएपछि चाहिँ त्यो भिक्षु पनि हौसला लियो ओहो भगवान बुद्धले त्यत्तिकै त मलाई त्यहीँ जाउ बो त कहाँ भन्छ र भगवान् बुद्धहरू भनेको त सर्वज्ञ हुन्छ पक्कै पनि मेरो हित उपकार नै चिताएर हित उपकार नै देखेर यो उपासिका भन्दा त यो भगवान् त कहाँ हो कहाँ हो होइन भनेपछि भगवान् बुद्धले मलाई त्यहीँ जाऊ तिम्रो लागि यो जस्तो अवसर कहाँ पाइन्छ भनेर भनेको चिज चाहिँ अब त्यतिकै त होइन नि किन म प्रवचित भइसकेपछि भगवान् बुद्धको आज्ञा पालन गरेर आफ्नो जीवनलाई सार नबनाऊ भनेर त्यो भिक्षुले पनि त्यस्तो हुन्छ कि तपाईँको ओवाड भनेको चाहिँ त्यस्तो तपाईँको कुशल कर्मबाट विचलित हुन लाग्यो भने सही ओवाड पाउने बित्तिकै त्यहाँबाट फेरि ट्र्याकमा आउँछ क्या मान्छेहरू त्यसैले ध्यान बस्नको निमित्त चाहिँ सही ओवाडा निर्देशन दिने व्यक्ति पनि चाहिन्छ तपाईँको तपाईँ ध्यान बस्दै जाँदा गर्दाखेरि त तपाईँको चाहिँ म ध्यान बस्छु भनेर आएका मान्छेहरू त पर्खाल नागेर भाग्छ ध्यान बस्न गएका दस दिन बिस दिन तिस दिन चालिस दिन पचास दिन सय दिन भनेर पहिला चाहिँ अठोट गरेर गएको मान्छेहरू बिचमा बस्दा बस्दा त्यहाँ चिप्लिन्छ क्या उनीहरू कसैको होमसिख भएर कसैकोमा चाहिँ असम्यमता भएर तपाईँको पर्खाल नागेर भाग्ने राति भाग्ने कस्तो कस्तो हुन्छ नि तपाईँ त्यति बेला हो त्यो उपासको उसकारलाई चाहिँ सही ओवाडा प्राप्त भयो भने भाग्ने योगीहरू पनि भाग्दैन पर्खाल नागेर जाने योगीहरू पनि पर्खाल नाग्दैन होमसिक हुनेहरू पनि होमसिक हुँदैन तपाईँ मैले पनि धेरै मान्छेहरू ध्यान बस्दै गरेर लामो लामो ध्यान बस्नेहरू चाहिँ तपाईँको होमसिक भएको मैले पनि त बर्मा बस्दाखेरि धेरै कुराहरू त्यो जानेको छु कि यतिसम्म कि तपाईँको चाहिँ माइन्ड क्र्याक भएको योगीहरू पनि मैले भेटेको छु अब त्यस्तो योगीहरूलाई त हामीले ट्रिट ट्रिटमेन्ट गर्ने हो क्या हामीलाई तपाईँको अमेरिकाको मैले तपाईँलाई कथा पनि सुनाइसकेँ अमेरिकाको एउटा योग आएर त माइन्ड क्र्याक भएको हामीले त्यसलाई कट कसरी ट्रिटमेन्ट गरेँ बाबा कस्तो गाह्रो भयो हामीलाई हाम्रो एउटा टिमै छ त्यहाँ धेरै उसँग ठुल्ठुलो भन्डेहरूसँग भेटाएर विभिन्न उपचारहरू कौशल्यहरू गरेँ त्यसो हुन्छ छ तपाईँको चाहिँ होइन त सही निर्देशन सही ओवाड भन्छ धर्मको भाषामा त्यस्तो प्राप्त गर्ने व्यक्तिहरूको चाहिँ आफ्नो मार्गबाट विचलित भएर चिप्लिएर गए तापनि उसलाई उसले उसले सम्हाल्न सक्ने चाहिँ ऊर्जा आउँछ के ढल्न खोजेको ऊ उठ्नो उठ्न सक्छ कि त भगवान् बुद्धले त्यो भिक्षुलाई त्यसरी नै ओवाड दिएर पठाइसकेपछि भाषाकोले ए त्यो भिक्षुले के सोचे भगवान् बुद्धको शिक्षाअनुसार मैले आफ्नो एउटै मनलाई मात्रै संयम गर्छु अन्यत्र मैले चाहिँ यो शक्ति चाहिँ बाढफाँड गरेर म अन्यमा चाहिँ केन्द्रित हुँदैन मनलाई मात्र सम् सम्हाल्छु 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 भनेर त्यसपछि भगवान् बुद्ध कहाँ गएर त्यो भिक्षुले त्यही माथिका माताको त्यो गाउँमा गएर त्यहीँ चाहिँ बस्न गएछ माथिका माताले पनि ओहो थाहा पाइहाल्छ माथिका माताले उसको चाहिँ भिक्षुको फेरि कुरा ती उबा, ती उबा, ती के बुझ्यो त भन्दाखेरि म त यहाँ फेरि आएँ मैले आफ्नो एउटै मनलाई मात्रै संयम गरेर म बस्छु भगवान् बुद्धको शिक्षा अनुरूप धर्म विनय अनुसार म यताउता नभइकन आफ्नो मनलाई संयम गरेर म यो ध्यान साधनामा लाग्छु भनेर चाहिँ त्यो त्यो भिक्षुले विचार गर्दै गर्दाखेरि महाउपासिकाले पनि सोचे के सोचे त भन्दाखेरि ओहो श्रवण भिक्षु फेरि फर्केछ भगवान बुद्धको ओवाड लिएर यो भिक्षु फेरि यहीँ वर्षा यहीँ चाहिँ बिहारमा चाहिँ बिहार गर्न आउनु भएको रहेछ म यो गाउँको चाहिँ एउटा चाहिँ आमा जस्तो व्यक्ति श्रमण भिक्षुहरूलाई चाहिँ एउटा उपासिका भएर मैले जति पनि चतुप्रतिहरू दान गर्नुपर्ने छ एउटा उपासिकाको दायित्व कर्तव्य जिम्मेवारी हुन्छ त्यो म सम्पूर्ण पुरा गर्छु ल यो भिक्षुले चाहिँ आफ्नो मनलाई संयम गरेर धर्म विनय पूर्वक यही स्थानमा बस्ने चाहिँ अथोत गर्नुभएको रहेछ त्यो अथोतलाई म चाहिँ सहयोग आधार भरोसा हुने गरी मैले पनि उहाँलाई चाहिने जति पनि चतुप्रतिहरू छन् सब पुरा गरिदिन्छु भनेर आखिरमा त्यो उपासिका माथिका माताले पनि त्यो भिक्षुलाई सारा चाजो बाजोहरू जोडाइदिए होइन अनि त्यसपछि यतापट्टि उपासक उपासिकाहरूले चतुप्रत्य पुरा गर्नुपर्ने पनि सारा पुरा गरिदिए त्यो भिक्षुलाई अब त्यो भिक्षुले पनि अब आफ्नो मन भनेको त उसले यति सम्हाल्यो कि यति सम्हाल्यो कि यहाँ मेरो मनको कुरा थाहा पाउने उपासिका छ भनेर चाहिँ उस ऊ त एकदम के भयो त्यो तपाईँको अलर्ट भयो नि तपाईँको हे मैले यस्तो सोध्नु हुँदैन मैले उस्तो सोध्नु हुँदैन मेरो मनको कुरा थाहा पाउने उपासिका यहीँ छ यहीँ छ यहीँ छ भनेर उसले चाहिँ आफ्नो मनमा कहिले पनि नराम्रो सोच नराम्रो विचार नराम्रो चिन्तन कहिले भित्राउन पाएन कि अब हामी त कस्तो छौँ नि कसैले थाहा छैन कसैले जानेको छैन कसैले बुझेको छैन मनमा जे सोचे पनि हुन्छ जे लिए पनि हुन्छ भन्ने हुन्छ त तपाईँको सामान्य पनि कसैले मनको कुरा थाहा पाउने छ भनेपछि तपाईँले त्यसो सोध्छ त सोध्दैन नि तपाईँलाई त त्यो ठुलो अवसर हो मनमा नराम्रा अकुशलहरू वृद्धि नगर्नेको लागि तपाईँलाई त्यो जस्तो ठुलो अवसर कहाँ पाउँछ त भिक्षु त्यसरी मनमा कहिले पनि नराम्रो अकुशल विचार नै उसले उत्पन्न गर्न दिएन कि आउनै लाग्यो भने उसले होस होस राखिहाल्ने त्यो त्यहाँ टाढैबाट फाल्ने कि त माथिका माताले त त्यहाँ त्यो भिक्षुले त्यसरी अभ्यास गरिरहेको देखेर माथिका माता पनि साह्रै खुसी भयो बाबा साह्रै खुसी उसलाई थाहा भयो कि ओ मैले मनको कुरा थाहा पाउँछु भन्ने जानेर यो भिक्षुले यो जतिको ठुलो अवसर कहाँ पाइन्छ भनेर भगवान् बुद्धको ओवाडा लिएर यही ठाउँमा स्थानमा आएर चाहिँ तपाईँको चाहिँ ध्यान भावना गर्न आए बस्न आए होइन यो भिक्षुलाई चाहिँ जसरी भए पनि मैले आफ्नो कर्तव्य जिम्मेवारी पुरा गरेर चाहिँ अरू भिक्षुहरूलाई मैले सेवा तहल गरेर चाहिँ जुन प्रतिफल प्राप्त गरेर जान सक्नुभयो त्यसरी नै यो भिक्षुलाई पनि मैले पनि सहयोग गर्नुपर्छ भनेर माथिका माताले मात खुब सेवा गरे खुब तपाईँको चतुप्रतियोगान गरे त अन्तस त्यो भिक्षुले त्यही अभ्यास गर्दा गर्दा त्यो भिक्षु पनि अन्त छ के भएर गए भावमा प्रतिष्ठित भएर गए अर्हत भए भनेको दुःखबाट मुक्त भए भनेको संसारिक भाउचक्रबाट मुक्त भयो भनेको तृष्णा र अविद्ध्या क्षय भयो भयो भनेको ल हेर्नुहोस् त कति मजा कति मजा ल त उपासकको बासिकाहरू आजको लागि यति नै है आज पनि कठिन अलिक टाढै छ तपाईँको धानकोटसम्म पनि जानुपर्छ होइन त आजको लागि यति नै उपासकुबासिकाहरू बुद्ध शासनमा श्रमण भिक्षुहरूले पनि उपासकको उपासिकालाई सहयोग गर्ने र उपासकको बासिकाले पनि श्रमण भिक्षुलाई सहयोग गरेर चाहिँ यो बुद्ध शासनलाई चिरस्थायी गर्ने त्यसैले भगवान् बुद्धको यो चाहिँ बुद्ध शासनको रटमा चाहिँ यो श्रमन भिक्षुहरू उपासोको बासिकाहरू भनेको त दुईवटा पाङ्रा हुन् नि रटका दुईवटा पाङ्रा हुन् नि दुईटै पाङ्रा चाहिन्छ हौ दुईटै पाङ्रा चाहिन्छ होइन अब गाडी गोड्दाखेरि तपाईँको चाहिँ चारवटा पाङ्रा भए जस्तो उपासको बासिकाहरू भन्दे गुरुमाहरू तर भन्दे गुर्माहरू चाहिँ अगाडिको पाङ्रा है फेरि त्यो पाङ्रा जता भन्यो त्यतै जानुपर्छ अरू पछाडिको जा <laughs> चाहिँ होइन अब आग भन्दै गुरुमाहरूलाई चाहिँ उपासककोपालाई निरीक्षण गर्नु पछाडिको पाङडाले अगाडिको लागि चाहिँ निर्देशन गर्नु हुँदैन कहिले काहीँ बाहेक आउँदाखेरि चाहिँ गर्नु पनि पर्ला त्यो आफ्नै ठाउँमा छ तर अगाडि बढ्दाखेरि चाहिँ अगाडिको पाङडा नै जहाँ जान्छ त्यहीँ जानुपर्छ जान नि त त्यो बुद्ध शासन चाहिँ तपाईँको नेतृत्व गर्ने चाहिँ भिक्षुहरू अनागारिकाहरू भइहाल्यो अहिलेको हिसाबबाट तर सबभन्दा तपाईँको चाहिँ पछाडिको पाङडा छन मजबुर हुनुपर्छ कि उपासको उपासको छन मजबुर हुनुपर्छ त्यसैले चाहिँ यसरी चाहिँ प्राप्त भएर गएको त्यो आनी सङ्घसको तपाईँलाई चाहिँ मैले सुनाइदिई हालेको होइन आजको लागि नै है उपासक उपासिकाहरू उपास ल त आज पुण्यान्वन गरौँ उपासको उपासिकाहरू उपास उपास हाम्रो बिहारमा पनि कार्तिक बिस गते छ तपाईँहरू सबै उपास उपासिकालाई उपास निमन्त्रणा छ पाल्नु होला है र पुण्य सञ्चर गर्नु होला केथेगान तपाईँ पनि फेरि अरन्त भइदिएला फेरि होइन बर्बाद हुन्छ फेरि अरन्त भयो भने त हुनु चाहिँ पर्ने फेरि त्यही हो कि होइन श्रोतापन्नु भए पनि हुनुपऱ्यो सग्रेरागामी भए पनि हुनु पऱ्यो ठिक छैन कि तपाईँको तपाईँको चाहिँ कहिले तपाईँको चाहिँ ए पारमिता गुण धर्महरू कहिले पूर्ण हुन्छ त्यसले चाहिँ फल दिन्छ भन्न सकिँदैन त्यही धर्म कर्महरू भनेको चुलाओ भन्छ नि त झुरेको कुराहरू चाहिँ गरिहाल्नुपर्छ के धर्म याऊ चुलाट ल्याऊ यानाथ फेमा भन्छ नि त धर्म गर्ने अवसर भयो भने त्यसलाई चाहिँ गरिहाल्नुपर्छ कि के छ भने तपाईँको चाहिँ भोलि पर्सि के छ भने थाहा छ तपाईँलाई थाहा छैन गरिहाले पनि त्यसले मजबुतको होइन <tap> गेसोला गेसो लाको भन्छ नि त त्यसरी गर्न सकिएला सकिँदैन होइन गरेको बेलामा मजाले गर्नुपर्छ ल लत उपासेको आजको लागि यति नै हो गर्न चाहे सबैले देसना सुन्नुभयो सेयर गर्नु होला लाइक गर्नु होला कमेन्ट गर्नु होला यो पुण्यको अनुभवले श्रद्धे गुरुव र न्यान पुण्यको मासिवन्तु लगाएर श्रद्धे गुरुवार स्याध उप लगाएर सम्पूर्ण गुरुजनमा देवता अनुसार सत्तो प्राणीमा तपाईँ सबैका विजय जन्मेका ज्ञाति बन्धुहरूको लागि पनि

सब्बे देवा नमो सब संपत्ति सिद्धिया एतावता च ही संभतं पुण्य संपदं सबे सत्ता नमो सब संपत्ति सिद्धिया एतावता च ही संभतं पुण्य संपदं सबे भूता नमो सब संपत्ति सिद्धिया ಸಾಧು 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 ಭತೂ ಸಬ್ಬ ಮಂಗಲಂಗ್ ಸಬೈಕ ಜೆ ಹೋಸ್ ಮಂಗಲೋಸ್ ಕಲ್ಯಾಣ ಸಬೈಲಾಯ ಸಾಧುವಾ